आजको हेल्थ टिप्समा म तपाईँहरूलाई क्यान्सर भनेको कस्तो रोग हो, क्यान्सर भए नभएको आफैले कसरी थाहा पाउने भन्ने विषयमा वृहत रूपमा जानकारी दिन गइरहेको छु। क्यान्सर रोग हामी सबैको शरीरमा छ, यो हाम्रो शरीरबाट नै निस्कने रोग हो। क्यान्सर हाम्रो शरीरलाई नचाहिने सेलहरूको विकास हुनु नै क्यान्सर हो। हाम्रो शरीरमा दैनिक लाखौँको सङ्ख्यामा कोषहरू बन्ने र मर्ने क्रम चलिरहेको हुन्छ। हामीले मानव शरीरकै कुरा गर्दा बाबा र आमाबाट आएको दुईवटा सेल एक्स र वाईबाट मल्टिप्लाई भएर विकास हुँदै 3 केजीको बच्चा भएर जन्मन्छ र यही क्रम बढ्दै जान्छ। यो हाम्रो शरीरमा चाहिने कोषको विकास भयो। क्यान्सर भनेको कुनै पनि बाली लगाउँदा ठिमाहा बाली निस्के जस्तै हो, तर हाम्रो शरीरमा त्यस्ता अनावश्यक सेलहरू विकास हुन लाग्दा शरीरमा भएको एन्टिबडीहरूले अनावश्यक कोषहरूलाई उति बेला नै मारिदिन्छ। कुनै बालीमा ठिमाहा बढे जस्तो बढ्न दिँदैन, तर कुनै समयमा हाम्रो शरीरमा एन्टिबडी कम भएको हुन्छ। त्यो बेलामा यो अनावश्यक सेलहरू बढ्ने मौका पाउँछ र यही अनावश्यक सेल बढेर जाने क्रम वा यसलाई नै क्यान्सर भनिन्छ। नेपालमा 80% क्यान्सरका बिरामी अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्ने गरेका छन्। समयमै चिकित्सकलाई आफ्नो समस्याबारे नबताउँदा क्यान्सरको उपचार जटिल बन्ने गरेको छ। चाँडै अस्पताल जाने हाम्रो बानी नै छैन। त्यसैले आफैले क्यान्सर भए नभएको बारे कसरी पत्ता लगाउने भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। शरीरमा क्यान्सर रोग भए नभएको यसरी पत्ता लगाउन सकिन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ। नम्बर 1, जति औषधि खाए पनि निको नहुने खोकी लागिरहेमा अथवा धोद्रो स्वर भएमा। नम्बर 2, छालामा भएको कोठीको रङ र आकारमा परिवर्तन भएमा। नम्बर 3, शरीरको भाग अत्याधिक दुख्न थालेमा वा शरीरमा गिर्खा आएमा। नम्बर 4, उपचार गर्दा पनि शरीरमा लागेको घाउ निको नभएमा वा बल्झिरहेमा। नम्बर 5, शरीरबाट असाधारण रक्तस्राव वा पिप आएमा। नम्बर 6, दिशा वा पिसाब गर्ने समयमा फरक आएमा वा गाह्रो भएमा अथवा दिशा पिसाब गर्दा रगत देखिएमा। नम्बर 7, बिस्तारै शरीरको ओजन घट्दै गएमा वा दुब्लाउँदै गएमा। यस्ता समस्याहरू देखियो भने क्यान्सर भएको हो कि भनेर शङ्का गर्न सकिन्छ र तुरुन्तै डाक्टरी चेक जाँच गराइहाल्नुपर्छ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।